नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकबाट। 16 दिनपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित। अघि बढ्यो सुन तस्करी बारे उच्च स्तरीय छानबिन आयोग गठन प्रक्रिया। सरकारको पत्रपछि बन्चरे डाँडावासीले फेरि आन्दोलनको स्वरूप 20 असोजसम्म फोहोरका गाडी नरोक्ने। 60 किलो सुन प्रकरणको मुद्दा आइतबार मात्र दर्ता हुने। जलवायु परिवर्तनबाट सिर्जित समस्या उपयुक्त नीति मार्फत समाधान गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा च्याउ टिप्न गएकी महिलाको गैंडाको आक्रमणबाट ज्यान गयो। सवारी साधन खरिदमा कर्जा उपलब्ध गराउन बैंकहरू बीच प्रतिस्पर्धा। अर्थतन्त्र यो भन्दा कमजोर बन्ने ठाउँ छैन, अब चलायमान हुन्छ अध्यक्ष ढकालको टिप्पणी। प्रधानमन्त्रीको चीन भ्रमण, राष्ट्रपति शीसँग हाङजाओमै भेटवार्ता। दाङमा बुबाको हत्या आरोपमा छोरा पक्राउ। सूर्य विनायक रत्नबार दूत बस चलाउन डेडिकेटेड लेन निर्माण सुरु। सर्वोच्चका प्रस्तावित न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग निवेदन माग। संविधान सभा अध्यक्ष नेमाङ प्रति शोक प्रस्ताव पारित गरेर गण्डकीको संसद स्थगित। 3 महिनापछि रेसुङ्गा विमानस्थलबाट नियमित उडान सुरु। गोविन्द केसीको अनसन 3 महिनाका लागि स्थगित। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। र पाकिस्तानलाई हराउँदै श्रीलङ्का एसिया कपको फाइनलमा प्रवेश, भारतसँग उपाधि भिडान्त। अब समाचार विस्तारमा। 16 दिनपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण र संयुक्त राष्ट्र संघको 78औं महासभालाई सम्बोधन गर्ने विषयमा जानकारी गराएका थिए। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरेर उतैबाट असोज 5 गते चीन जाने कार्यक्रम छ। प्रधानमन्त्रीले आफ्नो विदेश भ्रमणको विषयमा जानकारी गराएपछि सभामुख देवराज घिमिरेले अर्को बैठक असोज 14 गते बस्ने गरी स्थगित गरेका थिए। शुक्रबारको बैठकमा शून्य र विशेष समेत समय राखिएको थिएन। सरकारले सुन तस्करी बारे उच्च स्तरीय छानबिन समिति आयोग गठन प्रक्रिया अघि बढाएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहमति अनुसार छानबिन आयोग गठन प्रक्रिया अघि बढेको जानकारी गराएका हुन्। अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान टुङ्गाई प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन समिति आयोग बनाउने प्रक्रिया अगाडि बढाएको समेत यस सम्मानीय सदनलाई जानकारी गराउन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले भने। भदौ 6 गते संसदमा रहेका 7 दल बीच सुन तस्करी छानबिन बारे 2 बुँदे सहमति भएको थियो, जहाँ सुन तस्करीको छानबिन गर्न आयोग गठन गर्ने उल्लेख छ। साउन 3 गते सिनामंगलबाट बरामद भएको 60 किलो सुन तस्करी बारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अध्ययन गरेर प्रतिवेदन जिल्ला सहकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको उक्त सुन बारे थप अनुसन्धान गर्ने जिम्मा सिआइबीलाई दिएको थियो। सिआइबीले अध्ययन सकाएसँगै उच्च स्तरीय छानबिनको प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डले संसदमा जानकारी गराएको छन्। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाको माग सम्बन्धमा सरकार गम्भीर रहेको भन्दै पत्र पठाएपछि बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित सरोकार समितिले आन्दोलनको स्वरूप फेरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएसँगै आन्दोलनको स्वरूप फेर्ने निर्णयमा समिति पुगेको हो। समितिले 1 असोजदेखि पूर्ण रूपमा फोहोर बोकेका गाडी रोक्ने तयारी गरेपछि घोषित आन्दोलनका कार्यक्रम फिर्ता लिन सरकारले अनुरोध गरेको थियो। शुक्रबार पत्रकार सम्मेलन गर्दै समिति 1 असोजदेखि 20 असोजसम्म रचनात्मक विरोध गर्ने र त्यसपछि पनि माग पूरा नभए फोहोरको गाडी रोकेर कठोर आन्दोलन गर्ने चेतावनी दिएको छ। 20 असोजसम्म पनि माग पूरा नभए 21 असोजको बिहान 6 बजेदेखि 11 बजेसम्म फोहोर मैला दुबानीका साधनलाई ल्यान्डफिल साइट प्रवेशमा रोक लगाउने घोषणा समितिले गरेको छ। समितिले नेपाल सरकारसँग 4 बुँदे माग राखेको छ। मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदन
संवेदनशील क्षेत्र निर्णय गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने समितिको माग रहेको छ। समितिले काठमाडौँ महानगरसँग 23 जेठ 2079 मध्यरातमा गरेका सहमतिहरू 3 महिनाभित्र कार्यान्वयन अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोऱ्याएको छ। 2062 सालदेखि 2080 सालसम्मको अवधिमा फोहोर मैला ढुवानी प्रयोजनका सवारी साधन दुर्घटनामा परेर मारिएका स्थानीय व्यक्तिका परिवारका प्रत्येक एकजनालाई सेवामा नियुक्ति गर्नुपर्ने माग समितिको छ। यस्तै सोही अवधिमा फोहोर मैलाका कारण वरपरका गाउँहरू कोल्पु खोला आधार क्षेत्रमा कृषि उद्योग मानव स्वास्थ्य लगायतका वार्षिक 2 अर्ब भन्दा बढीको क्षति भएको भन्दै काठमाडौँ महानगरपालिकाले उक्त क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग समितिले राखेको छ। ब्रेक सुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएको छ। यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना फरार रहेका छन्। पक्राउ परेका 32 जना मध्ये 6 जनालाई मुद्दा नचलाउन सिआइबीले सिफारिस गरेको छ। सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। यो प्रतिवेदनमाथि सरकारी वकिल र सिआइबी बीच थप छलफल चलिरहेकाले आइतबार मात्रै मुद्दा दर्ता हुने स्रोतले जनाएको छ। प्रतिवादीहरूलाई अवैध सुन चोरी, पौठारी, संगठित अपराध, नागरिकता ऐन, राजधानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दा चलाउन सिआइबीले सिफारिस गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट सिर्जित समस्या र चुनौतीलाई उपयुक्त नीति, कार्यक्रम, बजेट व्यवस्था गरी प्रभावकारी कार्यान्वयन मार्फत समाधान गर्ने निर्देशन दिएका छन्। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकलाई शुक्रबार सम्बोधन गर्दै पर्वतीय राष्ट्रका समस्या पहिचान र सम्बोधनमा विधिक ध्यानाकर्षण गर्ने ठोस पहल आवश्यक रहेको उनले बताएको छन्। नेपालका उस्तै समस्या भएका पर्वतीय मुलुकको समस्यालाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुक सँग सहकार्यको रणनीति बनाउन आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पर्वतीय क्षेत्रलाई लक्षित गरेर विशेष आयोजना र कार्यक्रम तय गर्नका लागि सरकारवालासँग छलफल र सहकार्य गर्न आग्रह गरेका छन्। नेपाल क्षेत्रीय तथा विश्वव्यापी जलवायु परिवर्तनका कारण उच्च जोखिममा रहेको औलाउँदै उनले परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति मात्रा तथा समय तालिका व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आउने व्यापक फेरबदल, प्रकोप र विपद वृद्धि र अतिशय घटनाका कारण नेपाली जनताले बहुपक्षीय चुनौतीको सामना गर्नुपर्ने देखिएको बताएका छन्। गरीब, महिला, आदिवासी तथा अन्य सीमान्तकृत वर्ग जलवायु जन्य जोखिमबाट बढी प्रभावित छ। जलवायु परिवर्तनको समस्याका साथै बढ्दो वातावरण प्रदूषण र जैविक विविधतामा ह्रास हुनु अर्को ठूलो चिन्ताको विषय बनेको छ। प्रधानमन्त्री दाहालले भने यिनै चुनौतीलाई ध्यानमा राखी मेरो नेतृत्वको सरकारले जलवायु परिवर्तन तथा वातावरण संरक्षणलाई उच्च प्राथमिकतामा राखेको छ। संयुक्त राष्ट्र संघको मुख्यालय न्युयोर्कमा आगामी असोज 3 मा हुन लागेको जलवायु महत्वाकांक्षी शिखर सम्मेलनमा आफ्नो नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलको सहभागिता रहने जानकारी दिँदै उहाँले उक्त सम्मेलनमा जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलतामा सरकार, निजी क्षेत्र, नागरिक समाज र स्थानीय सरकारवालाले गरेका उल्लेखनीय कामको प्रस्तुति हुने बताएको छन्। शिखर सम्मेलनमा विश्व तापक्रम वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनका लागि नेपालले पैरवी गर्ने उल्लेख गर्दै उनले अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पुनः कार्यान्वयन गर्न जोडदार माग गरिने बताएको छन्। नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको मार्फतमा देखिएको असमानता र अन्य कठिनाई बारेका सम्बन्धित निकायसँग छलफल गरिने प्रधानमन्त्री दाहालले भनेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैंडाको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। आज बिहान गैंडाले आक्रमण गर्दा निकुञ्ज अन्तर्गत पर्ने कुञ्जनपुरको बेलडाडी गाउँपालिका 2 को बुढी टोलकी 42 वर्षीय बेलमती बुढाको ज्यान गएको हो। च्याउ टिप्न गएकी बेलमतीलाई गैंडाले आक्रमण गरेको र उहाँको घटनास्थलमै ज्यान गएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत मनोज एरेले जानकारी दिनुभयो। मृतक बुढासँग गएका अन्य 2 जना महिलाले भने रुख चढेर ज्यान जोगाएका छन्। आज बिहान गस्तीका क्रममा नेपाली सेनाले महिलाको शव फेला पारेको हो। सेनाले सँगै च्याउ टिप्न गएका 2 जना रुखमा उक्लिएको अवस्थामा फेला पारेको थियो।
काठमाडौँको भिरकुटी मण्डपमा मंगलबारदेखि जारी नाडा अटो शो 2023मा नयाँ गाडीहरूमा मात्रै होइन बैंक तथा वित्तीय संस्थाको लगानी प्याकेजमा पनि आकर्षण देखिएको छ। गाडी खरिद गर्न चाहनेहरूलाई लक्षित गर्दै बैंक तथा वित्तीय संस्थाले आकर्षक अफर सहित कर्जा योजना ल्याएका छन्। नेपाल राष्ट्र बैंकले विद्युतीय सवारी साधनमा भन्दा इन्धनबाट चल्ने सवारी साधनमा उपलब्ध गराउने कर्जामा कडाई गरेको छ। सही अनुसार बैंकहरूले पनि विद्युतीय र इन्धनबाट चल्ने सवारी साधनका लागि फरक फरक अफर ल्याएका छन्। बैंक तथा वित्तीय संस्थाको लगानीको हिसाबले अटोमोबाइल क्षेत्र सबैभन्दा पारदर्शी तथा कम जोखिमपूर्ण रहेको बैंकहरू नै बताउँछन्। तर आर्थिक गतिविधि बढाउन योगदान दिए पनि उत्पादन पुँजी निर्माण र आर्थिक वृद्धिमा सकारात्मक योगदान नदिएको भन्दै राष्ट्र बैंक अटोमोबाइलमा जाने कर्जामा अनुदान छ। राष्ट्र बैंकले ठूला र विलासिताका गाडी खरिदमा प्रभाव हुने कर्जाको जोखिम भार 150% सम्म तोकेको छ, जसले बैंकहरूलाई हायर पर्चेज कर्जा लगानीमा निरुत्साहित गर्दै आएको छ। 7 साउनमा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा राष्ट्र बैंकले 25 लाख सम्मको हायर पर्चेज कर्जाको जोखिम भार 150% बाट 100% कायम गरेको छ। तर व्यवसायीहरूले भने सबै प्रकारका अटो कर्जामा 100% जोखिम भार कायम गर्न माग गर्दै आएका छन्। विद्युतीय गाडीमा 20% डाउन पेमेन्ट गरेर 80% सम्म कर्जा दिन सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। तर इन्धनबाट चल्ने सवारी साधनमा भने 50% डाउन पेमेन्ट गरेर 50% मात्रै कर्जा दिन सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले तोकेको नियामकीय व्यवस्था भित्रै रहेर बैंकहरूले गाडी कर्जामा विभिन्न अफरहरू ल्याएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र बहादुर ढकालले आउँदा दिनमा अर्थतन्त्र थप चलायमान बन्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा अभिनेता दीपक राज गिरी र अभिनेत्री दीपाश्री निरौलाको INI सिनेमा हलको उद्घाटन गर्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र योभन्दा पनि तल खस्किने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले व्यावसायिक गतिविधि बढे मात्रै अर्थतन्त्र चलायमान बन्ने बताउनुभयो। उहाँले कोरोना भाइरसको संक्रमणपछि अर्थतन्त्र कमजोर भन्दै गएको र व्यावसायिक माहौल बिग्रिँदै गएको अवस्थामा सिनेमा हल खोल्नुले आम मानिसमा सकारात्मक ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, कोभिड पछि आर्थिक गतिविधि कम भइरहेको अवस्थामा सिनेमा हल सञ्चालन गरेर जुन म्यासेज दिनुभएको छ त्यसका लागि पनि धन्यवाद छ। व्यावसायिक गतिविधि जति बढ्छ त्यति नै आर्थिक चलायमान हुँदै जान्छ। अब आउने दिन राम्रो हुनेछ, यो भन्दा तल झर्ने अवस्था छैन। अध्यक्ष ढकालले एउटा कलाकारले मेहनत गरे भने सिनेमा हलको मालिक पनि हुन सक्ने रहेछ भन्ने स्पष्ट सन्देश गएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाङझोउमै भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको 78औं महासभालाई सम्बोधन गरेर 5 असोजमा न्युयोर्कबाट चीन जाने कार्यक्रम रहेको छ। आफ्नो भ्रमणबारे संसदलाई जानकारी दिँदै उनले भने, संयुक्त राष्ट्र संघमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट छिमेकी राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बनेको बताएका हुन्। उनका अनुसार चिनिया राष्ट्रपति सी सँग हाङझोउमै भेटवार्ता हुनेछ। लगत्तै उनी 19औं एसियाली गेम्सको उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। 25 सेप्टेम्बरमा आफ्ना चिनिया समकक्षसँग बेजिङमा भेटवार्ता गर्ने तय भएको उनले सुनाएका छन्। चोङकिङ महानगरका साथै तिब्बतको भ्रमण गरेर फर्किने आफ्नो कार्यक्रम रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चीनको द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउनुका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा छिमेकीको सहयोग छलफल हुनेछ। कोभिडका कारण नियमित हुन नसकेका व्यापार र सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी गर्ने उनले बताएका छन्। आफ्नो भ्रमणबाट दुई देशको सम्बन्ध थप सुदृढ हुनुका साथै आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दाङमा बुबाको हत्याको आरोपमा छोरा पक्राउ परेका छन्। खोराही उपमहानगरपालिका 5 दलाजितपुरका 51 वर्षका प्रेमबहादुर केसीलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले उनकै 28 वर्षीय छोरा सन्तोषलाई पक्राउ गरेको हो। भदौ 28 गते साँझ मादक पदार्थ सेवन गरी छोरा सन्तोषले बुबा प्रेमबहादुरलाई कुटपिट गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। कुटपिटबाट घाइते भएका प्रेमबहादुरको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका DSP जनक बहादुर मल्लले जानकारी दिएका छन्।
सूर्य विनायक रत्न पार्क द्रुत बस सेवा सञ्चालनका लागि सडकमा डेडिकेटेड लेन बनाउन सुरु गरिएको छ। सडक डिभिजन कार्यालयले द्रुत बस सेवा सञ्चालनका लागि रेड मार्क गर्न थालेको सडक डिभिजन कार्यालय प्रमुख नारायण न्युरेले बताउनुभयो। उहाँले यसअघि वर्षाका कारण सडकको डेडिकेटेड लेनमा रेड मार्क गर्न नसकेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले संविधान दिवस असो 3 गतेदेखि द्रुत बस सेवा सञ्चालन गर्न निर्देशन दिनुभएको थियो। मन्त्री जावलाको निर्देशनपछि सडक विभाग र यातायात व्यवस्था विभागले काम सुरु गरेका छन्। यातायात व्यवस्था विभागले द्रुत बस सेवाका लागि 25 ठूला बसहरू तयारी अवस्थामा राखेको छ भने सडक विभागले डेडिकेटेड लेन बनाउन थालेको छ। 3 दिनभित्र रत्नपार्कदेखि सूर्यविनायकसम्म डेडिकेटेड लेन सक्ने गरी काम थालेको छ। विभागले 2 खण्ड बनाएर सडकको रेड मार्क गर्न थालेको छ। रत्नपार्कदेखि जडीबुटी र जडीबुटीदेखि सूर्यविनायकसम्म 2 मार्ग बनाउन थालिएको छ। बिहान र बेलुकाको कार्यालय समयमा काठमाडौँ उपत्यका भित्र धेरै ट्राफिक जाम हुने भएकाले त्यसलाई न्यूनीकरण गर्न यो सेवाको अवधारणा ल्याइएको हो। बिहान र बेलुका कार्यालय समयमा द्रुत बस सेवा सञ्चालन गरिनेछ। बिहान 9 देखि 11 र बेलुका 4 देखि 6 बजेसम्म यो सेवा सञ्चालन हुनेछ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संसदीय समितिले अनुमोदन गरेपछि मात्र राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। उनी विरुद्ध एउटा पनि उजुरी नपरेपछि सिधै सुनवाई भएको हो। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन जग्गा उपलब्ध गराउने तयारी अनुसार निवेदन माग गरेको छ। आयोगले यसका लागि 35 दिनभित्र निवेदन दिन आग्रह गरेको आयोगका उपाध्यक्ष एवं प्रवक्ता नहेन्द्र खड्काले जानकारी दिएका छन्। आयोगले विभिन्न प्रदेशका विभिन्न जिल्ला र स्थानीय तह तोकेरै 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत पेश गर्न सूचना प्रकाशित गरेको हो। आयोगले कोशी प्रदेश सोलुखुम्बु, मोरङ झापा, इलाम, सुनसरी, सङ्खुवासभा र उदयपुरमा तथा मध्य प्रदेशका सप्तरी, सिराहा, सर्लाही, मोहत्तरी, रौतहट, पर्सा र बाराका विभिन्न स्थानीय तह तोकेर निवेदन माग गरेको हो। साथै बागमती प्रदेशका दोलखा, नुवाकोट, रामेछाप, धादिङ, सिन्धुली, रसुवा, काभ्रे, काठमाडौँ र भक्तपुरबाट आवेदन माग गरिएको छ। गण्डकी प्रदेशका बागलुङ, तनहुँ र नवलपरासी पूर्व, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके र बर्दिया, कर्णाली प्रदेशका दैलेख र डोल्पा तथा सुदूर पश्चिम प्रदेशका बझाङ, डोटी, कैलाली, अछाम, दार्चुला, डडेलधुरा, कैलाली, बैतडी र डोटीका विभिन्न स्थानीय तहमा पनि निवेदन माग गरिएको छ। दिवंगत संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ प्रति शोक प्रस्ताव पारित गर्दै गण्डकी प्रदेश सभाको बैठक स्थगित गरिएको छ। यसअघि गत 27 गते बोलाइएको सभाको बैठक नेवाङको निधनपछि आजसम्मका लागि स्थगित गरिएको थियो। नेवाङ प्रति शोक प्रस्ताव पारित गर्दै भोलि बिहान 8 बजेसम्मका लागि बैठक स्थगित गरिएको सभामुख कृष्ण घितालले जानकारी दिएका छन्। एमाले उपाध्यक्ष तथा संसदीय दलका उपनेता नेवाङको निधनले सिङ्गो मुलुक नै स्तब्ध बनेको शोक प्रस्तावमा उल्लेख गरिएको छ। लोकतन्त्र तथा गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेका, संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेलेका, मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी नेवाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको पारित शोक प्रस्तावमा भनिएको छ। नेपालको वर्तमान सांसद र संसदीय समितिमा संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रस्तावमा उल्लेख छ 2048 र 2052 सालमा एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य, 2056 मा प्रतिनिधि सभा सदस्य, 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभा तथा व्यवस्थापिका संसद सदस्य भएका थिए भने 2064 साल यता 4 वटा निर्वाचनमा इलामबाट विजयी हुँदै निरन्तर सांसदमा रहेका थिए। 2064 र 2070 सालमा संविधान सभा अध्यक्ष र पुनर्स्थापित प्रतिनिधि सभा व्यवस्थापिका सांसद अवधिभर व्यवस्थापिका सांसदको सभामुखमा निर्वाचित भएका थिए। कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत भएका नेवाङ 2056 सालमा प्रतिनिधि सभाको सार्वजनिक समिति सभापति थिए। अहिलेको सांसद र राजनीतिमा समन्वयकारी भूमिका खेलेका नेवाङबाट संघदेखि प्रदेशसम्मका सबैले प्रेरणा लिनुपर्ने सांसदहरूले बताएका छन्। गुल्मीको रेसुङ्गा विमानस्थलबाट 3 महिनापछि नियमित उडान सुरु भएको छ। खराब मौसमका कारण गत ज्येष्ठको अन्तिम सातादेखि उडान अवरुद्ध हुँदै आएको थियो। मौसममा सुधार आएसँगै शुक्रबार नेपाल एयरलाइन्सको विमानले उडान गरेको नेपाल एयरलाइन्स रेसुङ्गा स्टेसन इन्चार्ज सुमन थापाले जानकारी दिएका छन्। शुक्रबार काठमाडौँबाट गुल्मी 11 जना यात्रु सवार थिए। रेसुङ्गाबाट काठमाडौँको लागि मात्र 3 जना यात्रु थिए। खराब मौसमका कारण पटक पटक विमान उडान नभएपछि यात्रुमा विश्वास घट्दै गएको थियो। अब मौसम हेरेर हप्ताको एक दिन
शुक्रबार उडान गर्ने थापाले बताएको छन्। नागरिक उड्डयन प्राधिकरणले हप्ताको 2 दिन उडान गर्न अनुमति दिएको छ। रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट 6:30 उडान गर्ने गर्दछ। रेसुङ्गा विमानस्थलबाट काठमाडौँका लागि बिहान 7:45 जाँदा उडान गर्ने समय तालिका रहेको छ। पछिल्लो समय सरकारले भाडादर बढाएसँगै भाडादर वृद्धि भएको छ। रेसुङ्गादेखि काठमाडौँका लागि 7,080 रुपियाँ र काठमाडौँदेखि रेसुङ्गाका लागि 7,280 रुपियाँ भाडादर कायम गरिएको थापाले बताएका छन्। रेसुङ्गा विमानस्थलबाट गत वैशाखको अन्तिम सातादेखि व्यावसायिक उडान सुरु भएको थियो। यस एयरलाइन्समा VFR सिस्टमबाट उडान हुने गरेको छ। रेसुङ्गा विमानस्थलमा बिहानी समयमा मात्र उडानका लागि उपयुक्त हुने प्राधिकरणको निष्कर्ष रहेको छ। विमानस्थलबाट 18 सिट क्षमताको जहाजले उडान गर्ने गर्दछ। चिकित्सा शिक्षा सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले आफ्नो अनसन 3 महिनाका लागि स्थगित गरेका छन्। यसअघि साउन 29 गतेबाट अनसन बस्ने घोषणा गरेका उनले यो अनसन भदौ 29 गते अर्थात् आजसम्मका लागि स्थगित गरेका थिए। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा मापदण्ड कायम गर्नका लागि कानुनी व्यवस्था गर्ने एकीकृत प्रतिष्ठान ऐन जारी गर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने लगायतका कामहरूका लागि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूले 3 महिनाको समय मागेकाले त्यतिन्जेलसम्मका लागि अनसन स्थगित गरेको उनले बताएका छन्। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्ष आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सा शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्न प्रतिबद्ध रहेको सार्वजनिक वचनबद्धता प्रकट गरेको भन्दै डाक्टर केसीले त्यसको स्वागत पनि गरेका छन्। समाचारको क्रममा मौसम खबर। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएको छ। मौसमविद चिरञ्जीवी अधिकारीका अनुसार बंगालको खाडीमा विकसित भएको न्यूनचापीय प्रणाली सर्दै भारतको उत्तर प्रदेश र आसपासको क्षेत्रमा पुगेको छ। यो प्रणालीकै कारण लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने उहाँले बताउनुभयो। यो प्रणालीको असर पश्चिम क्षेत्रमा धेरै पर्ने उहाँले बताउनुभयो। यस्तै आज लुम्बिनी सुदूरपश्चिम र कर्णाली प्रदेशका केही तथा कोशी बागमती गण्डकी र मध्य प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। र समाचारको अन्त्यमा खेल खबर। पाकिस्तानलाई पराजित गर्दै श्रीलङ्का एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सुपर 4 अन्तर्गत गैराती भएको खेलमा श्रीलङ्काले पाकिस्तानमाथि DLS मेथडमा 2 विकेटको रोमाञ्चक जित हात पारेको हो। यस जितपछि श्रीलङ्काले फाइनलमा भारतसँग भेट पक्का गरेको छ। भारत यसअघि नै लगातार 2 खेल जित्दै फाइनल पुगिसकेको छ। अफगानिस्तान भने दोस्रो हारपछि सुपर 4 बाट बाहिरिएको छ। कोलम्बिया स्थित आर फेमादासा क्रिकेट रङ्गशालामा 42 ओभरमा छुट्याएको खेलमा पाकिस्तानले दिएको 252 रनको लक्ष्य श्रीलङ्काले 8 विकेट गुमाएर अन्तिम बलमा पुरा गर्यो। श्रीलङ्काका लागि कुशल मेन्डिसले 78 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 51 रन बनाए। चरित असलकाले 47 बलमा 3 चौका र 1 छक्काको मद्दतमा नट आउट 49 रन बनाए। यस्तै मधिरा समारा विक्रमले 48, पाथुम निशाङ्का 29 र कुशल परेराले 17 रन बनाएको थिए। पाकिस्तानका इफ्तिखार अहमदले 3, शाहिन शाह अफ्रिदीले 2 र सादव खानले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 42 ओभरमा 7 विकेट गुमाएर 252 रन बनाएको थियो। वर्षाका कारण प्रभावित खेल 42 ओभरमा घटाइएको थियो। पाकिस्तानलाई मोहम्मद रिजवानले 73 बलमा 6 चौका र 2 छक्काको मद्दतमा नट आउट 76 रन बनाएको थिए। यसैगरी अब्दुल्लाह शफिकले 52, इफ्तिखार अहमदले 47, कप्तान बबर अजमले 29 रन बनाएका थिए। श्रीलङ्काका लागि मतिसा पथिरानाले 3, प्रमोद मधुसनले 2 तथा महेश दीक्षाना र दुनित बेलागेले 1-1 विकेट लिएका थिए। हवस् त यिनै खबरसँगै आजको अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।